केटी मान्छेलाई चाइनिज ल्याङ्ग्वेजमा काममा आउन सक्छु भन्नलाई चाइनिज सक्नुहुन्छ व नङ लाइ भनेको चाहिँ सक्नुहुन्छ गरेको साथीहरू यो कमेन्ट हेर्नु त उहाँले भन्न खोज्नु भएको चाहिँ के हो के मैले मैले जानेको कुराहरू साथीहरूलाई सेयर गरेको मात्रै हो तपाईँलाई धेरै कुराहरू आउँदो रहेछ त्यसमा मलाई खुसी लाग्यो तर अरूको अरूको भिडियोमा आएर डिमोटिभेसन गर्ने काम नगर्दी नगरिदिनु होला त्यसले मलाई गाह्रो हुन्छ नि मैले अब आफ्नो टाइम छुट्याएर सबैलाई सिकाउन खोजिरहेको छु यस्तो यस्तो कमेन्ट लायो भने त मलाई गाह्रो हुँदैन त खाना खानु भयो भनेर सोध्नलाई चाइनिज ल्याङ्ग्वेजमा छुफाल्नमा भन्न सक्नुहुन्छ भनेको टु इट फान भनेको मेल ल भनेको पार्टिकल मा भनेको क्वेसन गरेको मा खानु भएको छ भने चाहिँ भन्न सक्नुहुन्छ यदि अझै खाएको छैन भन्न चाहनुहुन्छ भने हाई मे भन्न सक्नुहुन्छ यो भिडियो प्रकाशजीको लागि हामीहरू मेरो घर जाम भन्नलाई चाइनिज ल्याङ्ग्वेजमा वा मेन छ भन्न सक्नुहुन्छ वा म्यान भनेको हामीहरू चिया भनेको वा भनेको मेरो घर पा भनेको पा पार्टिकल मूर्खलाई चाइनिज ल्याङ्ग्वेजमा त्यसै गरी पागललाई चाइनिज ल्याङ्ग्वेजमा फङ ख्वान भनिन्छ अल्छीलाई चाइनिज ल्याङ्ग्वेजमा लान्टो भनिन्छ सबै रिपिट गरौँ है त मुद्रा अथवा करेन्सीलाई चाइनिज ल्याङ्ग्वेजमा छ्याङ पी भनिन्छ सिक्का अथवा क्वाइनलाई चाइनिज ल्याङ्ग्वेजमा इङ पी भनिन्छ पिङ खेल्नुलाई चाइनिज ल्याङ्ग्वेजमा ताङछु भनिन्छ डङ छु चेन चोक्लेट लाई चाइनिज ल्याङ्ग्वेज मा च्याओ कली भनिन्छ क्यू आइ एउ इकोमाथि थर्ड टोन च्याओ के रई इकोमाथि फोर्थ टोन क लि आइ इकोमाथि पनि फोर्थ टोन ली च्याओ कली